पैसाले पार्टी खोल्न पाइदैन। गणतन्त्र मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। वास्तवमा अलिकति विवेचित छ, मान्छेलाई दलित बनाएर पिँढी पनि सुन नदिने पाउन र बाहुनको घाँटी काट्नुपर्छ भन्दै अभियान चलाउँदै हिँड्ने दलित, यी दुइटै समाजको लागि गलत हो। खतरनाक क्लिपहरू यहीँ हेर्नु आयो दिन प्रतिदिन बढ्दै जान्छ होइन। संसारको आउनु क्षेत्रमा मान्छेहरू पनि आउनुपर्छ भन्छु, मतलब बङ्गलादेशको जस्तो यहाँ आफ्नो संसार क्षेत्रमा पनि हामी पढिन सक्ने वातावरण छैन। साउथ अनि भाषा हामी गरिब हुनु परेको छ। सारा अवस्था चाहिँ दयनीय हुने, देशका आम तमाम युवाहरू चाहिँ रोजगारदेखि लिएर सारा कुरामा राष्ट्रबाट पलायन हुनुपर्ने अवस्था सिर्जना गरेर यो सरकार कसका लागि हो? अब यो आन्दोलन रोकिने हेरेर चर्किन्छ, यो माहौल अझ बढ्छ। नेपालमा पनि बङ्गलादेश जस्तै आन्दोलनको त्यो आदिवेर ल्याउने तयारीमा हुन्छ। बङ्गलादेशको जस्तो होइन, हेर्नुहोस् यो नेपाल हो, हामीले नेपाल जस्तै बनाउने हो हेर्नु है। र हजुरको के हो भने बङ्गलादेशको भन्दा नै भयावह हुने अवस्था छ। केपी ओलीको राजीनामा मागिराखेको होइन नागरिकले, तिमीले राज्य ठिक ढङ्गले चलाऊ। राज्यमा आज भन्सारहरूमा करोडौँ करोड भ्रष्टाचार भएको होला नि त। आज विद्युत खपत गरे बापत एउटा उद्योगीले विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बकेउता रकम जो 22-23 अरब हो भनेको छ, अदालतले समेत फैसला गरेर त्यो असुल्नुपर्छ भनेको छ। अनि होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेस गर्नुभयो त्यो अनुसारको बकेउता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्। त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे, के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्? हामी निडर छौँ नि, हामी डराएका छैनौँ। डराएको भए त आज म यहाँ किन आउँथ्यो र हिजो यही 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 रुखनेर होइन मलाई हानेको, मर्डर सर्नु हुने गरी मार्नै लागेको यहीँनिर होइन। अब त्यो स्पोट पनि आउँछ भन्ने या आउला नआउला, डराएको भए त म कोठा चुटकुल थुनेर घरभित्र सुतेर बस्थ्यो होला। डराउँदैमा हामी त मर्नको लागि हिँड्या मान्छे हो। सामान्य एउटा लट्ठीले खोर्स्यो भन्नेमा, यसो पन्जाले खोर्स्यो भन्नेमा हामी लगाएर कमजोर भएर डराएर ठुटुट कामेर बस्छौँ भन्ने लाग्छ भने त्यो जसले सोध्छ त्यो उनीहरूको भ्रम मात्रै हो। एकचोटि आफ्नो पार्टी छोडेर, आफ्नो जात छोडेर, धर्म छोडेर हामी नेपाली हौँ, यो देश हाम्रो होइन, बनाउने हामीले हो भन्ने भावना लिएर आउनुहोस्, अगाडि बढ्नुहोस्। अन्तिम मौका छ यो देश बनाउने। यदि हामी 84 यो क्रान्तिमा हिँड्या मान्छेहरू, हेर्नुहोस् युद्ध लाउने हिँड्या मान्छे हो, यो सामान्य तपाईँको लिएको धर्मकड हुनु पिट्नु सामान्य हो क्या? यसलाई आश्चर्य मान्नुपर्ने अवस्था छैन। हेर्नुहोस् अरूले त्यसलाई तातिरहेछन्, हेर्नुहोस् आम जनता तातिरहेछन्, कर मात्रै लगाएर तपाईँको लिएको पैसा असुलेर जनताबाट दिनदेखि असहाय विपन्न वर्ग जनता असुलेर तपाईँको चाहिँ यिनीहरूले राज्य चलाइरहेन, सञ्चालन गरिरहेछ। र युवाहरूलाई अहिले यति बेला के रह यिनीहरूले, हेर्नुहोस् तपाईँ हामीलाई पेसा व्यवसाय गर्छु यही केही काम गर्छु भने ऋण दिँदैन धितो सहित होइन, तपाईँ हामीले धितो राख्दा पनि दिँदैन। र हजुरको चाहिँ के छ भने विदेश जानलाई चाहिँ धितो नराखिकन ऋण दिने ऋणलाई, हेर्नुहोस् उनीहरू रेमिटेन्स खान क्या उनीहरूलाई तपाईँको चाहिँ युवाहरूलाई विदेश पठाउनलाई बेच्नलाई। त्यस कारणले गर्दाखेरि युवाहरू मात्र नभएर बच्चादेखि लिएर बुढाहरू पनि वृद्धहरू पनि तातिरहेको अवस्था छ। हेर्नुहोस् सरकारको मुर्दाबाद जिन्दाबाद भन्ने भन्दा पनि सरकारले राष्ट्रलाई कता लाँदैछ र राज्य सञ्चालनको तौर तरिका के हो भन्ने कुरामा जनताको प्रश्न हो। मैले चाहिँ मेरो बुझाइबाट यो सरकार मुर्दाबादको चाहिँ आवाज हो भन्ने लाग्दैन। भला नारा त्यस्तो सुनिन्छ, तपाईँको विद्युत प्राधिकरणको 22-23 अरब बकेउता उद्योगपतिका नाममा छुट दिनुपर्ने के जायज हो? तपाईँ एउटा यो राष्ट्रको मिडिया कर्मी हो, तपाईँलाई के लाग्छ? यो तपाईँमाथि पनि प्रतिप्रश्न हो। त्यसकारण आम जनताको स्वास्थ्य, शिक्षा होइन, कृषकहरूको सारा अवस्था चाहिँ दयनीय हुने, देशका आम तमाम युवाहरू चाहिँ रोजगारदेखि लिएर सारा कुरामा राष्ट्रबाट पलायन हुनुपर्ने अवस्था सिर्जना गरेर यो सरकार कसका लागि हो? यो नागरिकले गरेको प्रश्न हो। यो सरकार केपी ओलीको राजीनामा मागिराखेको होइन नागरिकले, तिमीले राज्य ठिक ढङ्गले चलाऊ। राज्यमा आज भन्सारहरूमा करोडौँ करोड भ्रष्टाचार भएको होला नि त। आज
विद्युत खपत गरे बापत एउटा उद्योगीले विद्युत प्राधिकरणलाई तिर्नु पर्ने बकेउता रकम जो 22-23 अरब हो भनेको छ, अदालतले समेत फैसला गरेर त्यो असुल्नु पर्छ भनेको छ। अनि विद्युत होइन, विद्युत प्राधिकरणको एमडीले जो हिसाब किताब पेश गर्नुभयो त्यो अनुसारको बकेउता रकम असुल गर्न नसकेर होइन अहिले छोडिदेऊ बिस्तारै तिर्छन्, त्यसो भए नसक्ने नागरिकले 50 वर्षपछि तिर्ला अरे, के राज्यका निकायहरूले त्यो छिट नागरिकलाई दिन्छन्? आज चाहिँ शिक्षालयहरूको हालत छ, एउटा विद्यालय भवन बनाउँदा कमिसन र भ्रष्टाचारको कुरा छ, तपाईँ गाउँ गाउँका स्थानीय सरकार भनिने सरकारहरूमा गएर हेर्नुहोस्, ती सबै सरकारको माउ सरकार त संघीय सरकार होला नि त, त्यसकारण यो भ्रष्टाचार विरुद्धको आवाज हो, यो दमनकारी चाहिँ सरकारी प्रवृत्तिको राज्यको प्रवृत्तिको दमनको विरुद्ध हो। अनि यसमा भ्रष्टाचारको गन्ध चाहिँ कहाँबाट आयो भन्ने कुरा हो, तपाईँ भ्रष्टाचारको गन्ध तपाईँ यो देशको मिडिया कर्मी होइन होला, त्यसो भए तपाईँले आज पत्रकारिता सुरु गर्नुभयो, यो देशमा तपाईँलाई यत्रो चर्चामा आएका नागरिकलाई शरणार्थी भुटानी शरणार्थी बनाएर त्यो विषय भन्नुको विद्युतको बकौता रकमको विषयमा भ्रष्टाचार कसरी भयो भन्ने कुरा हो क्या? नलिनु भ्रष्टाचार होइन, होइन राज्य एउटा सुशासन युक्त राज्य प्रणालीमा त्यो बकेउता रकम तिले गर्नु पनि भ्रष्टाचार हो, किनभने त्यो इन टाइम बकेउता असुल भयो भने राज्यले नागरिकको अर्को सुख सुविधामा त्यो रकम खर्च गर्न सक्छ, उद्योगीलाई फाइदा हुन्छ, व्यापारीलाई फाइदा हुन्छ, त्यो अरबौं रकमले उसले चाहिँ त्यहाँ चाहिँ ब्याङ्कमा 6 महिना राख्यो भने पनि नाफा खायो, कतै यो भित्रको चाहिँ चलखेल त छैन। नागरिकले आजको नागरिकले यो 21औं शताब्दीको नागरिकले शङ्का जाहेर गरेको छ, त्यो शङ्का निवारण गरिदिने काम त राज्यको हो नि त। लोकतन्त्रमा नागरिकले सरकारका गलत स्टेपहरूको बारेमा चाहिँ प्रश्न गर्न सक्छ, के प्रश्न गर्नै नपाउनु हो? सरकार तिमीले यो ठिक गरेनौ, सम्माननीय प्रधानमन्त्रीज्यू यो भएन, आज चाहिँ 1,50,000 परिवारको विद्युत काटिएको छ, के यो मुद्दा बन्दैन? अनि एउटा उद्योगपतिलाई अनि चाहिँ त्यो बिस्तारै दिन्छ, त्यसलाई अहिले पैसा छैन, यो चिन्ता हुन्छ भने त्यो 1,00,000 परिवार ती कमजोर नागरिकहरूको लाइन किन काटियो? सुन्नुहोस् न, केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भने मैले मेरो जीवनकालमा कहिले पनि भ्रष्टाचार गर्ने कल्पना पनि गरेको छैन, सोचाइ पनि छैन, र त्यो म हुनु पनि दिन्न आगामी दिनमा पनि भन्नुभएको छ कि, भनेपछि अब हामीले उहाँको बोलीमा विश्वास नगर्ने कसो भयो? अब यो त ढाँटाको निम्तो खाएर पत्याउनु भन्छन् होइन, अब त्यो व्यवहारले प्रमाणित गर्यो भने प्रधानमन्त्रीले ठिक बोल्नु भएको रहेछ, उहाँले आफ्नो वचन पुरा गर्नुभयो भन्ने हो। अहिलेसम्मको अवस्थामा उहाँको पनि ठिक भएन त्यसो भए? अनि तपाईँको घरमा त्यहाँ ग्यास पाइप जोडियो, तपाईँको घरमा ग्यास पाइप जोडियो, नेपाल सिलिन्डर मुक्त भयो, प्रधानमन्त्रीले बोल्नु भयो त, अनि यो भयो, अनि नेपाल एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्, अनि पानी जहाज चल्यो, त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ, राज्यको अवस्थाले जे कुरा नागरिकप्रति चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरा व्यक्त गर्नुहोस् न। पानी जहाज कुन अवस्थामा चलाउने? नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आमदानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजा बाहक जहाज चलाउन सकिन्छ, त्यति बेला गौरव हुन्छ। आज तपाईँको राष्ट्र नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने? त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु। त्यसो भए हिजो यिनीहरूले नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा किन पत्याएर तपाईँले भोट हाल्नुभयो त? भनेको अबको दिनमा यसरी सडकमा आउँदा पनि त हिजोको दिनको माहौललाई हेर्ने हो भने त युवाहरू सडकमा आए, युवाहरूमाथि जुन किसिमले लाठी बर्सायो, बुट बर्सायो, त्यो चाहिँ के हो त फेरि? यो गलत हो, यो दमन हो, त्यो यी करप्सन विरुद्ध भ्रष्टाचार विरुद्ध आवाज नउठाउनु यो तर्साउन खोजिएको विषय हो। तपाईँको कुनै पनि चेतनाले सामान्य एक दुईवटा दुई चारजनाको भिडलाई देखेर राज्य सत्ता तर्सिन्छ र तर्साउनु पर्ने भिडै त्यस्तो आएको जस्तो लाग्दैन हामीलाई? अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा
त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन, सरकार विरुद्ध नाराबाजी भयो, अराजक शैलीमा प्रस्तुत हुनुभयो भन्ने। अनि हिजो दरबार विरुद्ध केपिएलले नारा लाउनु भएको होइन, अनि उहाँ अहिले नयाँ महाराजा हो त, के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त, जङ्गबहादुर जन्मिन खोजेका हुन् त, लोकतन्त्रमा नागरिकले आफ्नो अभिमत युवा बेच्न पाइँदैन, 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 युवा बेच्न पाइँदैन, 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 सरकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, सरकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, पत्रकारलाई कारबाही गर, कारबाही गर, कारबाही गर, पत्रकारलाई कारबाही गर, कारबाही गर, कारबाही गर, गिरी बग्दो छानबिन गर, छानबिन गर, छानबिन गर, वाइट बने छानबिन गर, छानबिन गर, छानबिन गर, लोकबित पीडितलाई न्याय दे, न्याय दे, न्याय दे, किसानलाई अघि बढ्न दे, बढ्न दे, बढ्न दे, देशमा गरी खान दे, गरी खान दे, देशमा गरी खान दे, गरी खान दे, गरी खान दे, युवाहरू जाग्दै छन्, भ्रष्टहरू भाग्दै छन्, भाग्दै छन्, भाग्दै छन्, जनता अब जाग्दै छन्, भ्रष्टहरू भाग्दै छन्, भाग्दै छन्, भाग्दै छन्, केपी तेरो पाराले दुखा पाए साराले, केपी तेरो पाराले दुखा पाए साराले, सहकारीको पैसाले पार्टी खोल्न पाइदैन, सहकारीको पैसाले पार्टी खोल्न पाइदैन, गणतन्त्र मुर्दाबाद, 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 पनि चाहन्छ भनिदिनुहोस्, आइदिनुहोस् आन्दोलनमा, देश आउँछ होइन, ज्ञानेन्द्र साई, दुर्गा बच्चा लगायत सबैलाई यो आन्दोलन, हामी तपाईँ हामी सबैले भनेको कुरा के भन्दाखेरि, काङ्ग्रेस एमाले माओवादी नलगेसम्म, हामी जनता नमिलेसम्म, श्रमिकहरू किसानहरूको आवाज नउठाएसम्म, उनीहरूलाई अगाडि नल्याएसम्म, यातायात व्यवसाय, मजदुर व्यवसाय, ट्याक्सी व्यवसाय, रिक्सा व्यवसाय लगायत सम्पूर्ण जति पनि व्यवसाय उद्योगीहरूलाई नल्याएसम्म, हामी एकजुट नभएसम्म हुँदैन। सङ्गठनहरू हुनुहुन्छ, जति पनि युवा सङ्गठन, वाइसिएल लगायत, युथ फोर्स, युवा सङ्घ लगायत जति पनि छन् होइन, तरुण दल लगायत सबैलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, हजुरबाले तपाईँ घर बनाउँदैन कि, मेरो घरमा मेरो घर बनाउनु पऱ्यो भने मैले हजुरबालाई गाली गरेर हुँदैन, हजुरबालाई राज गरेर हुँदैन होइन। अनि अर्को कुरा के भन्न चाहन्छन्, तोरीलाई एकचोटि पेल्यो भने चाहिँ तेल निस्किन्छ कि, अर्को पिना निस्किन्छ, तर पिनालाई हजारचोटि पेल्यो भने केही पनि निस्किँदैन। अहिले हामीले नेताबाट आश गर्नु भनेको चाहिँ पिना पेलेर हामीले तेल आश गर्नु हो कि, त्यो पनि हजारचोटि पेलिसक्यौँ कि, 50 सालदेखि 46 सालदेखि लगभग यिनीहरू बाहेक कोही पनि छैन यो देशमा, काङ्ग्रेस एमाले माओवादी पछि आइसकेपछि यिनीहरूले बाहेक चलाएको छैन, र यिनीहरूले यो देश यस्तो हालतमा पुऱ्यायो, यस्तो हालतमा पुऱ्यायो कि गाउँ रितिसक्यो, अहिले सहर रितिँदैछ, नेपाल वृद्धाश्रम हुँदैछ, नेपाल डम्पिङ साइट हुँदैछ, यहाँका डक्टर, यहाँका इन्जिनियर, यहाँका वकिल, यहाँका कर्मचारी, यहाँका सचिवसम्म छोडेर विदेशतिर धाइरहेछन्। एउटा हाम्रो पुस्ता त ठिकै छ, अन्तिम पुस्ता हो यो देश बचाउन सक्ने होइन, जति पनि अहिले युवा सङ्घ, विद्यार्थी सङ्घ भन्दै हिँड्नु भएको छ, तपाईँहरूलाई साँच्चीकै एकचोटि पार्टीको झन्डा छोडिदिनुहोस्, एकचोटि यो बात र त्यो बात पनि छोडिदिनुहोस्, एकचोटि नेपालको झन्डा बोकेर, नेपाल आमा भनेको मेरी आमा हुन् भन्ने सोचेर, यो माटोलाई माया गरेर, साँच्चीकै यो देश हाम्रो हो, बनाउने हामीले हो भनेर, हाम्रो पुस्ताकोलाई ठुलो अवसर फेरि देश बनाउने, देश फेरि संसारकै सुन्दर देश छ, संसारकै राम्रो देश छ, गरिब देश छँदै छैन कि होइन। हो त्यही भएर म अन्तिममा पदमा हामीलाई केही चाहिएन, हामी चाहिँ एउटा सम्मानित व्यक्तित्वलाई चाहिँ राष्ट्रपतिको रूपमा सन्दोक रोहित महावीर पनि सर जस्तो मान्छेलाई अनुरोध गर्न चाहन्छौँ, हजुरहरू साथ दिनु, उहाँहरूलाई ल्याउँछौँ, र प्रधानमन्त्रीको रूपमा चाहिँ पर्दछिन कार्यकारी व्यवस्था गरेर, अहिले भर्खर बालन शाहको राम्रो छ, बिस्तारै जोला जनताले अनुमोदन गर्छन्, नभए पनि सागर ढकाल छन्, हामी छौँ, अरू अरू छन्, हामीलाई हामी नै हुनुपर्छ भन्ने छैन, विकल्पको कमी छैन होइन, हजुरबा पुस्तापछि नाति पुस्ताले अब हामी देश चलाउँछौँ भन्ने भइसक्यौँ, हामी आफैले यो देश बनाउन सक्छौँ, यो देशको ऋण पनि तिर्न सक्छौँ, यो देशमा रोजगारी पनि सिर्जना गर्न सक्छौँ, शिक्षा स्वास्थ्य निशुल्क पनि गर्न सक्छौँ, वा नेपाल वा वीर गोर्खाली भनेर हाम्रो देश बनाउन सक्छौँ, त्यति कुरामा हामी आत्मविश्वास छ, तर यो देशमा एउटा मात्र कुरा नि एकता चाहिएको छ कि, जनता मिल्न आवश्यक छ कि,
जनता नमिलाले जनता एक नहुनाले चाहिँ यो देशको अवस्था यस्तो भएको, जनता मिल्नलाई पनि के एउटा कारण चाहिन्छ, त्यो कारण भनेको चाहिँ काङ्ग्रेस एमाले माओवादी ओली सरकार यिनीहरूको जुन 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 दबदबा छ नि त, यिनीहरूको जुन तानासाही सोच छ नि त, प्रवृत्ति छ नि त, हामी बाहेक कोही छैन, को छ र हामी बाहेक, होइन हामीलाई कसले के गर्न सक्छ भन्ने जुन अहङ्कार अडम्बर जुन यिनीहरूको छ नि त, हो यसका विरुद्ध चाहिँ नेपाली जनता एकचोटि जुटेर 300,000 युवा एकचोटि काठमाडौँमा आइदिने हो भने यो देशमा ठुलो क्रान्ति हुन्छ, ठुलो विद्रोह हुन्छ, यिनीहरू भाग्छन् र देश बनाउन सकिन्छ। धन्यवाद, धन्यवाद। जनता एकजुट हुनै पर्छ, आम जनता एकजुट हुनै पर्छ। भ्रष्टाचार सरकार होसियार, मसुल असुल गर, पार्टीका व्यापारीलाई बालुवा टाल्ने संरक्षण गर्न पाइँदैन, प्रहरी दमन बन्द गर, मुक्ति हाल्न पाइँदैन, प्रहरीले गाल दिन पाइँदैन, प्रहरी ज्याति अन्त्य गर, कारबाही गर, मानसिकता पाउनु जसले मान्छेलाई मान्छे तपाईँ सर नेपाल र भारतमा पनि यो कुरा बुझ्छ, मैले बोलेको कुरा साउथ अफ्रिकाको मान्छेले वा अमेरिकाको एउटाले सामान्यतया बुझ्थ्यो भने तपाईँ र म उस्तै प्रकृतिको मान्छे, उस्तै दारिद्रिङमा पालेको मान्छे, एकले अर्कालाई सानो देख्छ भन्ने कुरा, यो त्यो मेरो कुरा तिनले बुझ्थ्यो भने तिनले कसरी हाँस्ने होला। नेपाल र भारतको बोर्डरभन्दा यो कुरा पर जाँदैन, यहाँ जहाँ हिन्दू समाज छ, जहाँ हिन्दू, जहाँ पशुपतिनाथ, जहाँ कोटी होम चलिरहेछ, त्यो भित्र मात्रै यो खालको व्यवस्था हुन्छ, हेर यहाँसम्म ल्याइपुऱ्यायो भन्ने खालको हुन्छ। त्यसैले म तपाईँलाई सरस्वती के कुराको चाहिँ म तपाईँलाई सचेत गराउन चाहन्छु भने जातीय विभेद भन्ने एउटा समस्या छ, दलित गैर दलित सबै मिलाउँ र यसलाई आगो लगाउँ, यो हेलिमेट्यान्न हुन्छ, भोलि यही कारणले समाजमा आगो लाग्यो भने थाम्न गाह्रो हुनसक्छ, त्यसैले यसलाई रोक्नुपर्छ। आन्दोलन गरिराख्नु भएको छ, यहाँ अनसन जस्तो बसिराख्नु भएको छ, अब तपाईँले यो आन्दोलन गरेपछि यसरी बसिराख्दाखेरि तपाईँले उठाएका मुद्दा, तपाईँको समस्या होइन, एउटा समाजको समस्या निर्मूल हुन्छ त, यो त टेलर मात्रै हो, एउटा सङ्केत मात्रै हो, एउटा बिउले संसार हराभरा हुनसक्छ,
आज बर्सातको बेला छ, धानको एउटा सीमित एउटा गडामा राखेको एउटा ब्याडले संसारभरिका चाहिँ खेतहरू चाहिँ हराभरा हुन सक्छन् भने यो त एउटा ट्रेलर मात्रै हो सर, पिक्चर त बाँकी छ, मुभी आउनै बाँकी छ। प्लस यो त बर्सातको बेला हो, हामी रोप्दैछौँ अहिलेलाई। नवराज एउटा नवराज मर्दै गर्दा छजना नवराजले हजारौँ नवराजहरू जन्मिएका हुन्, नवराजको मृत्युबाट हामीहरू जन्मिएका हौँ। हाम्रो जन्म त्यो मृत्युबाट भयो भने म तपाईँलाई स्मरण के गराउँ भन्दाखेरि मान्छे कति छौँ भन्ने कुराले चाहिँ त्यसमा अर्थ राख्दैन। अहिले पनि तपाईँले हाम्रो सामाजिक सञ्जालहरू खोलेर हेर्नुभयो, तपाईँले रेकर्ड गरेको भिडियो अहिले हेरिरहेका दर्शकले पनि तल कमेन्ट गर्दै गर्दा भन्ने कुरा के हो भने हामी अर्काको विरुद्धमा हुन्थ्यौँ भने ए यिनीहरू अर्काको विरुद्धमा, हामी आफ्नो पक्षमा छौँ अर्काको विरुद्धमा छैन। हामी आफू जित्न आएका हौँ अर्कालाई हराउन आएका हौँ। दलितलाई पनि देऊ भनेको, दलितलाई खै भनेको, अरूलाई किन दिएको भनेका छैनौँ हामीले। कहीँ पनि हाम्रो ब्यानरमा वा हाम्रो भिडियोमा अरूलाई किन दिएको भनेका छैन। त्यसले गर्दाखेरि सामाजिक सञ्जालमा चाहिँ यसलाई विभेद हटो भनेर देखाउने एक तहको चाहिँ अहिले प्रविधि छ भनेदेखि वास्तवमा अलिकति विभेद चाहिँ छ होइन। त्यो चाहिँ जति मान्छेमा चेतना भयो त्यति विभेद बढिरहेछ। कमजोरी चाहिँ राज्य आफैले गरेको छ, जहाँ संवैधानिक व्यवस्था अनुसार संविधानको धाराहरूमा लेखिएको कुराहरूलाई कार्यान्वयन गरिएको छैन, त्यो कमजोरी भएर पनि हामी असक्षम। यदि यसलाई तपाईँले अराजकता भन्नुहुन्छ भने अराजकता नै भन्नुहोस्, तर म सबै नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, अझै पनि यी भ्रष्ट नेताहरूको कार्यकर्ता भएर झोला बोकेर कानमा तेल हालेर नबस्नुहोस्। बारम्बार आज तपाईँ हाम्रो करको दुरुपयोग भइरहेको छ, राज्यको ढुकुटीको दोहन भइरहेछ, सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झिएर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ। सोही कारणले गर्दा चाहिँ सबैजना आउनुहोस्, अब सडकमा उत्रिने बेला आएको छ। किसानहरू जसले मल पाउनु भएको छैन र ती कार्यकर्ताहरू जसको कृषि फर्म नहुँदा हुँदै पनि आजको दिनमा चाहिँ उहाँहरूले अनुदान खाइराख्नु भएको छ, सहकारी लघुवित्त पीडितहरू जसले कागजी रूपमा मात्र न्याय दिएको छ सरकारले, सबैजना अब सडकमा आउनुहोस्। जबसम्म यो राज्य सत्ताले हटाइँदैन, जबसम्म यो सरकारले असफल पनि भएका छन्। कहिलेकाहीँ एउटै मान्छेले एउटा व्यक्ति होइन, यी भन्ने व्यक्ति होइन, त्यो अगाडि त राष्ट्रिय सभागृह अगाडि आएर एउटा होला राम्रो नराम्रो जे भने सिङ्गो एउटा समुदाय त हल्लायो नि। यसर्थ माग कति मान्छे छन् भन्ने कुराले अर्थ राख्दैन, कस्तो माग हो र कस्ता किसिमका मान्छेहरूले राखेका छन् भन्ने कुराले अर्थ राख्दछ। हामी निरन्तर रूपमा सडकमै छौँ। देश जनता विपरीत भएका क्रियाकलापहरू, भ्रष्टाचारका फर्सेका क्रियाकलापहरू र विशेष गरी अहिले पछिल्लो समयमा आइरहेको विद्युत बक्यौँदा महसुल उठाउनुपर्छ भन्ने क्रियाकलाप बाँकी रहँदा लाखौँको मान्छे चाहिन्छ भन्ने हामीलाई लाग्दैन। यसले पनि काफी छ। स्वास्थ्य अवस्था के छ तपाईँलाई? त हिजो फुटबल खेलाए जस्तो गरेर यहाँ चाहिँ एउटा चौताको छोराको व्यवहार गयो नि तपाईँलाई? स्वास्थ्य अवस्था त हेर्नुहोस्, हाम्रो अब हड्डी र मासुले बनेको शरीर हो, हान्दा नदुख्ने भन्ने कुरा त हुँदैन, दुख्छ। तर त्यो दुखाइभन्दा पनि ठुलो कुरा हाम्रो लागि देशको दुखाइको, देशको दुखाइ ठुलो छ, देशको पीडा ठुलो छ, देशको समस्या ठुलो छ। र आज हामी आफ्ना पीडाहरूलाई लुकाएर भए तापनि ती पीडाहरू साना हुने देशको पीडाको सामु भनेर भयो त्यो भने ताप त्यही भनेर नै आज हामी फेरि यहीँ आएका छौँ। दुख्न त अधिकांश साथीहरू कसैका खुट्टा दुखिरहेका छन्, यहाँ आफै त्यति राम्रोसँग उभिन सकिरहेको छैन। तर आज म एउटा मान्छेले कन्ट्रिब्युसन गरिरहँदा यदि मेरो देशले साँच्चीकै अग्रगामी छलाङ मार्छ भने, यी साँच्चीकै मेरो देशले उन्नति प्रगति गर्छ भन्दै भ्रष्टाचारीहरूको रातारात भागाभाग हुन्छ भने म एउटा मर्न के ठुलो कुरा भयो? हामी त मर्न हिँडेका छौँ। सामान्य यो चोटपटक त हामीलाई केही हुनेवाला नै छैन नि। यसर्थ यो चोटमा नजाउँ। हामी राष्ट्रको चोटका कुरा गरेका छौँ, देशका चोटका कुरा गरिरहेका छौँ, भ्रष्टाचारलाई जरीबाट उखल्ने कुरा गरिरहेका छौँ, त्यसका अगाडि हाम्रा चोटहरू हाम्रा चिजहरू सामान्य हुन् सर। बङ्गलादेशमा जसरी चाहिँ सरकार परास्त भन्यो त्यसको हावा सङ्केत देखियो, बङ्गलादेशको हावा यहाँ लाग्या होइन, हामी त बङ्गलादेशमा भन्दा अगाडि नै देखि नै हामी निरन्तर संवादमा थियौँ, निरन्तर सङ्घर्षमै थियौँ। बङ्गलादेशमा त अस्ति भर्खरै मात्र भएको, तर तपाईँले देख्नु भएको छ होला नि, हामी एमसिसीमा पनि सङ्घर्ष गरे हो, एमसिसीमा पनि ज्यान धेरै लाग्या हो, हरेक इच एन्ड एभ्री मोमेन्ट जुन चाहिँ राष्ट्र र राष्ट्रियताको विपरीत छन्, राष्ट्रघातका अनुरूप छन् र विशेष गरी भ्रष्टाचारका मुद्दाहरू छन्, त्यसको क्रममा चाहिँ हामी निरन्तर सडकमा अभिन्न रूपले ज्यानको आश भेटेर आइरहेका छौँ। यसर्थ नेपालको आन्दोलनको सिको बङ्गलादेशले गरे हो, त बङ्गलादेशको स्वरूपमा चाहिँ नेपाल गइसकेका छैन, त्यसको स्वरूपको चाहिँ बिस्तारै तयारी हुँदैछ। बङ्गलादेशको तयारी भने नेपालको आन्तरिक तयारी हो, त बङ्गलादेशको स्टाइलले तयारी गर्ने होइन, नेपालको आन्तरिक तयारी जस्तो हुनुपर्छ त्यही किसिमको तयारी गरिरहेका छौँ र सफल पनि हुन्छौँ। किन सफल हुन्छौँ भने नागरिकहरूमा फ्रस्ट्रेसनको लेभल हाई छ, यी नेताहरूले भ्रष्टाचार गरेको गरेकै छन्, आफ्ना मात्र मान्छेलाई जोगाउने क्रममा एकदमै लिपिबद्ध भएर लागेका छन् भने नागरिकहरूलाई जोसुकैलाई सोध्नुहोस् त, यहाँ गएर क्यामेरालाई सोधिहाल्नुहोस् त, पत्रकार सबै हुनुहुन्छ, सडकमा बसेका नागरिकलाई सोधिहाल्नुहोस्, साँच्चीको तपाईँ सरकारसँग सन्तुष्ट हुनुहुन्छ भन्दा कति प्रतिशत नागरिकले सन्तुष्ट छु भन्ला नि त,